नमस्ते पूर्णरूपाय। अनंत कोटि ब्रह्मांड नायक, अकारण करुणा वरुणालय, भक्त वांछ हतकल्पतरुः तडिन्दितः। भगवान श्री कृष्ण को चरण कमल में कोटि प्रणाम गर्दै अखिलेश्वरी भगवती जगदम्बा महामाया स्वरूपिणी भगवती गायत्री देवी का श्री चरण में कोटि नमन टक्राउँदै आज को इस कथा सत्र में भगवती गायत्री को पुराण को 200 अध्याय को विषय में कथा प्रसंग रहेको छ। आज को विशेष कथा में प्रकृति पुरुष निरूपण सर्वप्रथम आइरहेको छ, जसमा सौनकजी भन्नुहुन्छ, सौनक उवाच साकारं वा निराकारं परमात्मा स्वरूपकं निराकारं च तत् ब्रह्मा तद्ध्यानं किंच भावनं के प्राकृता का प्रकृतिः का आत्मा प्रकृते परः निगुणं जन्म येषां वा देवानां देवयोनिनां। सौनकजीले सोध्नुभयो, हे वक्ता श्रेष्ठ सुतजी, परमात्मा को स्वरूप कस्तो छ? ऊ साकार छ कि निराकार छ? प्रभु परमात्मा उसको ध्यान कसरी र कुन भावनाले गरिन्छ? उनको जुन पराविद्या प्रकृति हजुरले बताउनु भयो, सो प्रकृति कुन हो? प्राकृति कुन कुन हो? प्रकृति भन्दा पर आत्मा कुन हो, जसका द्वारा देवताहरू र देवाङ्गनाहरूको उत्पत्ति बताइन्छ? सुतजी भन्नुहुन्छ, हे सौनकजी, जुन जिज्ञासा राख्नु भएको छ सो प्रश्न नै स्वयंमा सारभूत छ। तपाईको जिज्ञासामा सृष्टिका सम्पूर्ण रहस्य विद्यमान छन्। प्रकृति भन्दा पर जुन कुरा छ त्यो जिज्ञासा पनि तपाईका प्रश्नमा उपस्थित छन्। तात्पर्य स्पष्ट छ कि यी जिज्ञासाहरूको समाधानमा नै सम्पूर्ण विद्याहरू, सबै ज्ञान र सबै समाधान विद्यमान छ। यसरी ती उत्तरहरू बोध भइसकेपछिबाट फेरि जान्न बाँकी केही रहँदैन। यस विषयमा मैले भगवान वेदव्यासजीबाट धेरै कुराहरू सुनेको छु, सो सबै तपाईहरूलाई म बताउने छु। हे महामते, ध्यान दिएर श्रवण गरिबक्सेला। तपाईहरूका प्रश्नहरूलाई सुनेर नै म अत्यन्त हर्षित भएको छु। आहा, आज मलाई प्रकृति पुरुषको स्मरण गर्ने अलभ्य अवसर पुनः प्राप्त भइरहेको छ। हे द्विज श्रेष्ठ, परमात्माको पुनः पुनः चिन्तन नै प्राणीहरूका लागि मोक्षको द्वार हो। त्यस द्वारमा प्रविष्ट हुनका लागि उनकी पराशक्ति भगवती महाविद्यामयी प्रकृतिको कृपा पनि अत्यन्त आवश्यक छ। किनकि ती माताको कृपा बिना भगवान प्रसन्न हुने सम्भावना हुँदैन। हे सौनक, परमात्मा स्वयं त अकर्ता छन्। उनका सबै कार्यहरू प्रकृतिद्वारा नै सम्पन्न हुन्छन्। यसर्थ विज्ञजनहरूको कर्तव्य हुन्छ कि ती मातालाई प्रसन्न गर्ने उपायहरूमा सदा लागिरहनु। अब कथा प्रसङ्गमा आइरहेको छ, त्रिदेवताहरूको आविर्भाव कसरी हुन गयो यसको बारेमा पनि वर्णन गराइदिनुहोस् भनिसकेपछिबाट, हे मुनीश्वर, परमात्मा रूप रहित र रूपवान दुवै मानिन्छन्। उनी साकार पनि छन् र निराकार पनि छन्। विश्वको रचना, स्थिति र विलयको कारण एकमात्र उनै हुन्। ती निर्गुण परमात्मा नै स्वेच्छाले सगुण बनेर आफूलाई अव्यक्तबाट व्यक्त गर्दछन्। जसरी माकुराले जाल फैलाउँछ त्यसरी नै उनैबाट यो संसार व्यक्त हुन्छ। तात्पर्य यो हो कि सारा विश्व उही एक ब्रह्मामा निहित छ, उसैमा आश्रित छ।
माकुरोले आफैले फैलाएको जाल आफैमा विलय गरे झैँ यो जगत उनैमा लय हुन्छ। हरेक सर्गकालमा प्रकटीकरण र विलिनीकरणको यो प्रक्रिया चल्दै नै रहन्छ। यसर्थ मुख्य रूपले संसारको एकमात्र कारण उनै प्रभु परमात्मा हुन्। विश्वका अनन्त रूप उही ब्रह्माका रूप छन्। उनै व्यक्त भएर ब्रह्मा विष्णु र शिवको रूप धारण गर्दछन् र कर्मशः स्वर्गको पालन र विनाश गर्दछन्। यस प्रकार अव्यक्त ब्रह्मा नै व्यक्त हुन्छ र निराकारबाट साकार बन्दछ। वस्तुतः सोही ब्रह्मा नित्य शुद्ध बुद्ध निर्विकल्प निरञ्जन अनाम अनादि काल रूप एक तुरीय भूत भविष्य वर्तमानमा अविच्छिन्न रहन्छ। यसरी स्वयं ज्योति रूपा पराशक्तिको प्रादुर्भाव उनैबाट भएको हो। हे मुने, उनै परमात्माबाट आकाशको, आकाशबाट वायुको उत्पत्ति भयो, वायुबाट अग्नि, अग्निबाट जल, जलबाट पृथ्वीको उत्पत्ति भयो। यी पञ्चमहाभूतहरूका अधीश्वर भगवान सदाशिव, ईश्वर, रुद्र, विष्णु र ब्रह्मा भनिन्छन्। यी मध्ये ब्रह्मा रजोगुणी, विष्णु सतोगुणी र रुद्र तमोगुणी छन्। नारायणको नाभि कमलबाट सबै देवताहरू मध्ये प्रथम ब्रह्माजीको उत्पत्ति भएको थियो। यसरी फेरि ब्रह्माजीबाट नै लोक देवता, त्रिएक मनुष्य र स्थावरादिको उत्पत्ति हुने गर्छ। मानव शरीरको रचना पञ्चभूतबाट भएको छ। पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च प्राण, ज्ञान, विषय, मन, बुद्धि, चित्त र अहंकार स्थूल रूप नै हुन्। शरीर पनि स्थूल प्रकृतिबाट निर्मित हो, जुन त्रिगुणात्मक सत्व, रज, तम छ। यसका चार अवस्थाहरू छन्: जाग्रत, स्वप्न, सुषुप्ति र तुरीय। यिनका स्वामी विश्व, तैजस, प्राज्ञा र आत्मा हुन्। स्थूललाई भोग्ने विश्व हो, एकान्तको तैजस हो र आनन्दको भोक्ता प्राज्ञा हो। तर पर चाहिँ सबैको साक्षी हो, जुन सबै जीवहरूको भोगलाई अर्थात् भोग कालमा पृथक रूपले विद्यमान रहन्छ। हे सौनकजी, परमात्मालाई कोही ज्ञानी शून्य भन्दछन्, कोही अणु भन्दछन्, कोही तेज रूप भन्दछन्। वस्तुतः यो सबै आफ्नो आफ्नो अनुभवको आधारमा भनिएको हो। तर अनेक जन्म अर्थात् अनेक जन अनेक अनेक प्रकारका व्यक्तित्वमा अनेक जन परमात्मालाई नाद रूपी मान्दछन्। सो नाद नै सबैको आधार हो। नादबाट नै प्रकाशको उत्पत्ति हुन्छ, सोही नादबाट नै संसार व्यक्त हुन्छ। त्यही नाद नै संसारमा सर्वत्र सधैँ गुन्जिँदै रहन्छ। सो नाद अविनाशी छ। कानलाई बन्द गरेर सुन्यौ भने जुन ध्वनि सुनिन्छ त्यसैलाई अनाहत नाद भनिन्छ। अनाहतको अर्थ कहिल्यै नष्ट नहुने, बिना ठक्कर आफै उत्पत्ति भइरहेको बुझ्नु पर्दछ। सोही नादलाई प्रणव ब्रह्मा भनिन्छ। त्यसैको नाम ओमकार हो। हे मुने, ओमकारको 3 वर्ण वा 3 अक्षर छन्, जसलाई मात्रा पनि भनिन्छ। अकार, उकार र मकारको प्रत्यक्ष बोध हुन्छ। ओमकारको लयबद्ध उच्चारणमा अनि यसको लेखन र चिन्तनमा हे महामते, यी 3 अक्षरहरूमा सारा विषयहरू समाविष्ट छन्। यिनैबाट अन्य सबै व्यापक भएका हुन्। 3 वर्ण, 3 लोक, 3 वेद, 3 वर्ण, 3 स्वर, यी सबै ओमकारमा निहित छन्। जाग्रत अवस्थामा सबै जीवहरूमा आकारको स्थिति नेत्रमा, स्वप्न अवस्थामा उकारको स्थिति कण्ठमा, सुषुप्तिमा मकारको स्थिति हृदयमा मानिएको छ। यस प्रकार ओमकार नै प्राणीहरूका 3 अवस्थामा मुख्य कारण हो। हे मुनिस, आकार स्थूल विराट र विश्व हो, उकार हिरण्य गर्भ तैजस र सूक्ष्म हो, तथा मकार कारण अव्याकृत र प्राज्ञ हो। यस प्रकार विज्ञजनहरूले ओमकारमा निहित गुण र रूपादिको वर्णन गरेका छन्। यसका अन्य रूप पनि सुन। आकार रजोगुण भएको रक्त वर्णको ब्रह्मा तथा उकार सतोगुणी शुक्ल वर्णको विष्णु रूप छ। मकार तामसी प्रकृतिको कृष्ण वर्ण रुद्र रूपको उत्पत्ति हुन्छ। सोही परातत्व ओमकार सबै कारणको
एकमात्र कारण हो। जब विश्वको विलय हुन्छ तब ब्रह्मा अकारमा, विष्णु उकारमा र महेश्वर मकारमा विलिन हुन जान्छन्। अब भगवान अजपा गायत्री भनेको के हो, यसको बारेमा पनि मलाई अर्थात् विस्तृत रूपमा बताइ बक्सियोस् भनिसकेपछिबाट पुनः शौनकजी यस प्रकार संसारको विलय हुँदामा एकमात्र ओमकार रूप ब्रह्मा नै आफ्नो महिमामा विद्यमान रहन्छन्। ज्ञानी जनहरूमा सो ब्रह्मा ऊर्ध्वमुखी रहन्छन् र अज्ञानीहरूमा अधोमुखी रहन्छन्। जुन साधकहरू अनाहत ध्वनिलाई तत्त्वत श्रवण गर्दछन् उनीहरू नै वेदज्ञ भनिन्छन्। तर हे मुने, सो प्रणव ब्रह्मा वाणी भन्दा पर छ, ज्योति स्वरूप छ, उसलाई स्थूल चक्षुहरूद्वारा कसैले देख्न सक्दैन। केवल अनुभूतिहरूका स्वामी विज्ञजनहरू नै सूक्ष्म प्रज्ञाका द्वारा देख्न सफल हुन्छन्। त्यस्ता अनुभूति निम्ति स्वच्छन्द र उच्छृङ्खल भएको मन सदा बाधक रहन्छ। यसर्थ आफ्नो मनलाई स्थिर तुल्याएर ब्रह्मानुभूतिका लागि प्रयुक्त गर्न नसक्नेहरू ब्रह्मानुभवबाट वञ्चित नै रहन्छन्। हे मुनिन्द्र, जाग्रत अवस्थामा दुवै आँखाहरूमा हंसको प्रकाश रहन्छ। सो हंसमा दुई अक्षर छन्, ह र स। यसमध्ये ह परमेश्वरको पद हो, जसबाट तत्को प्राकट्य हुन्छ। स प्रकृति तथा खेचरी रूप हो, जसलाई तुम पद भनिएको छ। तर साकारको ध्यान गर्ने भएको ध्याता नै हकार रूप अर्थात् परमात्मा रूप हुन जान्छ। हे शौनकजी, भूरलोक भोरलोक तथा सूर्य चन्द्रमा अग्नि देवताहरूको स्थिति नाद ब्रह्मा ओमकारकै मात्र रूपमा स्थिति रहन्छ। ओमकारबाट नै ब्रह्मी, वैष्णवी र रौद्री शक्ति रूपको आविर्भाव हुन्छ, जसको सहायताद्वारा ब्रह्मा विष्णु रुद्र आफ्नो आफ्नो कार्यहरू सम्पन्न गर्न समर्थ हुन्छन्। हे मुने, यो जीवन सदैव यिनै शक्तिहरूको अधीन रहन्छ। यसलाई प्राण र अपान निरन्तर माथि र तलतर्फ खिच्दै रहन्छन्। प्राण हकार ध्वनिद्वारा बहिर्गमन गर्छ, सकार ध्वनिद्वारा भित्र प्रवेश गर्दछ। यसरी बाहिर भित्र गर्ने गमनको क्रियामा नै हंसको ध्वनि हुन्छ। यो ध्वनि अविराम चलिरहन्छ। यसैलाई हंस वा सोहम अजपा गायत्री भनिन्छ। यो ध्वनि एक दिनमा 24 घण्टा दिन रातमा स्वाभाविक रूपले 21,600 पटक चल्दछ भनेपछि अर्थात् प्राणी श्वास प्रश्वासका साथ हंस गायत्रीको 21,600 पटक निरन्तर जप गर्दै रहन्छन्। यसको उत्पत्ति मानव शरीरको रीढको हड्डीको अर्थात् पुछार कन्द स्थान मूलाधार भनिन्छ, त्यहाँबाट नै हुन्छ। मूलाधार चक्रमा कुण्डलिनी शक्ति सुषुप्त अवस्थामा रहेको छ। जब यो जागृत हुन्छ तब यसैलाई गायत्री प्राणधारिणी, प्राणविद्या वा त महाविद्या भनिन्छ। यिनलाई यसरी जसले जान्दछ उही ज्ञानी हो। हे शौनकजी, सोही ओमकार ब्रह्माबाट नाद रूपा एवं प्राण स्वरूप अजपा गायत्रीको आविर्भाव हुन्छ। त्यही अक्षर ब्रह्मादेखि पराशक्ति महाविद्या स्वरूपा माता भगवती गायत्रीको आविर्भाव भयो। ती महादेवी नै समस्त सिद्धिहरूकी कारण हुन्। उनैबाट त्रिदेवहरू र त्रिलोकहरूको उत्पत्ति हुन्छ। तिनै वेद माता गायत्रीको ध्यान गरेर ब्रह्माजी दिव्यवेदहरूको विभाग गर्दछन्। माता चतुर्णां वेदानां वेदाङ्गानां च छन्दसां संध्या वन्दन मन्त्राणां च विचक्षणा। हे मुनि श्रेष्ठ, तिनै माता गायत्री चारै वेदहरू, वेदाङ्गहरू तथा सम्पूर्ण छन्दहरूकी ज्ञाता हुन्। संध्या वन्दनका मन्त्र तन्त्र आदिद्वारा सम्पन्न ती देवी अवश्य नै अद्भुत रूप भएकी छन्। हे मुने, उनै जापकी जप साधना हुन्। उनै ब्रह्मा तेजद्वारा सम्पन्न तथा ब्रह्म रूपिणी हुन्। तिनैले ब्रह्मा विष्णु र शिवको रचना गर्दछिन्। तिनै सारा देवी देवताहरूको सम्पूर्ण शक्तिहरू र शक्ति मन्त्र रूपकी अधिष्ठात्री देवी पनि उनै हुन्।
यसरी उनैको चरण रजद्वारा यो संसार पवित्र भइरहेको छ। यिनै देवी स्वामिनी हुन्, सम्पूर्ण संसार उनैको प्राणांशद्वारा अर्थात् प्राणवान भइरहेको छ। उनै देवी गायत्रीको शक्तिले नै सबै कुरा नियमित रूपले सञ्चालित भइरहेको छ। विश्व प्रपञ्चमा विद्यमान सबै रूप एकमात्र उनै देवीको हुन्। ती देवी भिन्न केही पनि छैन भगवान। हे श्रोता श्रेष्ठ, हे महामते, तिनै सबै कामनाहरू पूर्ण गराउने भएकी समस्त भोग स्वरूपा एवं मोक्ष स्वरूपा हुन्। अर्थात् गायत्री नै धर्म, अर्थ र कामको प्राप्ति गराउने भएकी छन् र अन्तमा मुमुक्षे जनहरूलाई मोक्ष प्राप्त गराउनमा समर्थ छन्। उनका अनन्त नाम रूप छन्, जसलाई अज्ञानी जनहरूले भेद दृष्टिले हेर्दछन्, तर ज्ञानी जनहरूका दृष्टिमा कहीँ कतै भेद छैन भगवान। तिनीहरू प्रकृति र पुरुषमा पनि भेद देख्दैनन्, किनकि प्रकृति र पुरुष क्रिया योगमा एक अर्काका पूरक छन्। वस्तुतः प्रकृति पुरुषदेखि भिन्न कहिल्यै हुनै सक्दैन। उनी स्वयं साक्षात् ब्रह्मा हुन्। प्रकृति शब्दले त उनको श्रेष्ठतालाई नै सिद्ध गर्दछ। प्रकृतिको आदि अक्षर प्रकृष्ट वा सर्वोत्कृष्टको वाचन मानिन्छ भने कृति शब्दले सृष्टि अर्थिन्छ। अर्थात् सृष्टिलाई प्रकट गर्ने भएकी जुन उत्कृष्ट देवी हुन्, उनै प्रकृति हुन्। यस शब्दले देवीको सामर्थ्यको पनि ज्ञान गराउँदछ। हे मुनिन्द्र, तीन गुणहरूमा सत्व गुण नै प्रकृष्ट छ र यसको ज्ञान प्रबाट सजिलैसित भइहाल्दछ। रजो गुण मध्यम छ, जसको बोध क्रियाबाट भइहाल्दछ, ती सामान्य छ र यो तम गुणको बोधको। यस प्रकार प्रकृतिबाट सत्व, रज र तम तीनै गुणहरूको बोध स्वत भइहाल्दछ। हे सौनक, यसै प्रकृतिमा नै सम्पूर्ण शक्तिहरूको समावेश छ। जब शक्ति नै छैन भने शक्तिमानले कुनै कार्य गर्न सम्भव छैन। वस्तुतः शक्तिबाट नै शक्तिमानको अस्तित्व छ। शक्तिको अभावमा शक्तिमानको महिमा नै के पो हुन सक्दछ र? हे सौनक, सृष्टिको विधि योगद्वारा परमात्माले स्वयंलाई दुई प्रकारको बनाउनु पर्यो। उनले आफ्नो अर्धनारीश्वर रूप धारण गरे। उनको आधा अङ्ग अर्थात् दायाँ भाग पुरुष रूप र बायाँ भाग नारी रूप बन्यो। यस प्रकार प्रकृति पुरुषकै अर्धाङ्गिनी हुन्। अर्धनारीश्वर परमात्माका दुवै अङ्गहरू कार्य गर्नका लागि अलग अलग देखिन थाले, तर उनको पृथकत्व भने क्रिया योगको कारण हो। वस्तुतः उनी एक छन्। यसर्थ हे मुनि, योगीजन स्त्री पुरुषहरूमा भेद कहिल्यै मान्दैनन्। उनीहरू त सबैलाई सदा नै ब्रह्म रूप नै देख्दछन्। यस प्रकार परब्रह्मा परमात्मादेखि ती परा प्रकृति स्वेच्छाले पृथक भएर लोकेच्छाले आफ्नो कार्यहरूमा लागिन्। उसैको इच्छाले नै सबै कुराहरू हुन्छ। यसै कारण ती परमात्माकी इच्छा शक्ति पनि हुन्। तिनै कार्य गर्न सक्षम छन्, तसर्थ क्रिया शक्ति पनि भनिन्छन्। सम्पूर्ण ज्ञान विज्ञान उनैबाट प्रकट हुन्छन्। यसर्थ ज्ञान शक्ति पनि तिनैलाई मानिएको छ। यद्यपि त्यही एक शक्तिद्वारा सबै कार्य सम्पन्न हुन्छन्, तर ती सबै कार्यहरू ईश्वरकृत नै भन्ने गरिन्छ। यदि सम्पूर्ण सर्ग विधानतर्फ दृष्टि दिने हो भने प्रतीत हुनेछ कि पुराण पुरुषदेखि जल भयो, जलबाट फेन भयो, फेनबाट बुदबुद भयो, बुदबुदबाट अण्डा र अण्डाबाट ब्रह्माको उत्पत्ति भएको हो। यी सबै क्रियाहरूमा कारणभूत भनिकन एक ब्रह्मालाई नै मानिन्छ। तर जब ओमकार ब्रह्मापट्टि विचार गरिन्छ, तब त्यस ब्रह्माबाट व्याहृतिहरू प्रकट हुन भए। ती व्याहृतिहरूले गायत्रीको रूप लिए। गायत्रीदेखि तिनको अन्य रूप सावित्री भयो। गायत्री र सावित्री केवल नाम भेद मात्र हुन्। अब आइरहेको छ कथामा गायत्री र व्याहृतिहरूको महत्त्व र कसरी हुन गयो। हे मुनीश्वर, सावित्रीदेखि सरस्वतीको प्राकट्य भयो। यी सावित्री प्रकृति पुरुषको गुणगानमा सदा लागिरहन्छन्। वाणीकी यी अधीश्वरी नै सबै वेदहरूको प्राकट्य गरिन् र वेदहरूबाट सारा भुवनको उत्पत्ति भयो।
उसैदेखि कर्मशः सारा ज्ञान विज्ञान र सृष्टिको विकास हुन गयो। यसै क्रमले गायत्री र व्याहृतिहरूको परिवर्तन हुन्छ। शौनकजी, व्याहृतिहरू 3 छन्। के भनेपछिबाट भू, भुव, सो। यी मध्ये भुवलाई अन्तरिक्षको र सोलाई स्वर्गलोकको वाचन भनेर जान। यिनै व्याहृतिहरूबाट अन्य महाआदि 4 लोकहरू पनि उत्पन्न भए। 4 लोकहरू के उत्पन्न भए त भन्दा सप्त व्याहृतिहरू भनिकन प्रख्यात भए ती सातै, अर्थात् सप्त व्याहृतिहरू भनिकन प्रख्यात भए। यिनमा महरलोक, जनलोक, तपलोक र सत्यलोकको वाचन बुझ्नु। व्याहृतिहरूबाट गायत्री बन्यो। चतुर्विंशाक्षरी गायत्रीमा तत् तेजस्वी अग्निको, सवितु सूर्यको र वरेण्यम प्रजापतिको, भर्ग जलको, देवस्य इन्द्रको, धीमहि अन्तरात्माको, धिय ब्रह्माको, य सदाशिवका शिवरूप पुरुषको, न निज स्वरूपको तथा प्रचोदयात् प्रेरणाको द्योतक बन्यो। यस प्रकार गायत्रीका सम्पूर्ण 24 अक्षरहरूले लोकालोकको प्रकृष्टताकै बोध गराउँदछन्। मन्त्रको रूपमा गायत्री यस प्रकार व्यवस्थित गरिएको छन्। ओम भूर्भुवः स्वः तत्सवितु वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम भूर्भुवः स्वः तत्सवितु वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। हे मुने, गायत्री स्वयं सर्वरूपा एवं सर्वशक्तिमयी भएका कारण अनेकार्थक छन्। यति धेरै व्यापक छन् कि ज्ञान विज्ञानसित सम्बन्धित कुनै पनि अर्थ गायत्री भन्दा बाहिर छैन। यसमा दैवत्व छ, ऐश्वर्य छ, भोग छ, मोक्ष छ। यिनको अर्थलाई रूपलाई बुझ्ने चेष्टा जुन विचारवान पुरुषले गर्दछन् उसको इच्छापूर्तिमा कहिल्यै कुनै बाधा उपस्थित हुँदैन। यसका 3 व्याहृतिहरू सम्बन्धमा बताइयो नै। अब यिनका 4 पद र 6 कुक्षीहरूका बारेमा यसरी बुझ्नु पर्दछ। प्रथम पाद ऋग्वेद, द्वितीय पाद यजुर्वेद हुन गए, तृतीय पाद सामवेद र चौथो पाद अथर्ववेद हुनन्। यिनको प्रथम कुक्षी पूर्व दिशा, द्वितीय कुक्षी दक्षिण दिशा, तृतीय कुक्षी पश्चिम दिशा, चतुर्थ कुक्षी उत्तर दिशा हुन्। ऊर्ध्व दिशा अर्थात् आकाश 5औं कुक्षी र अधोभूमि 6औं कुक्षी हुन्। अब यिनको शिर बताउँछु, सुन्नुहोस्। विद्वजनहरूले यिनका 5 शिर बताएका छन्। व्याकरण प्रथम शिर, शिक्षा दोस्रो शिर, कल्प तेस्रो शिर, निरुक्त चौथो शिर र ज्योतिष 5औं शिर हुन्। यी देवी रक्तवर्णकी, पूर्वमा गायत्री नामकी, दक्षिणमा श्वेतवर्णकी सावित्री र पश्चिममा कृष्णवर्णकी सरस्वती बन्दछिन्। यिनको विस्तार स्थल पृथ्वी, अन्तरिक्ष र स्वर्ग भनिन्छ। हे शौनक, ज्ञानी जनहरूले जे भनेका छन् सोही मैले तिमीलाई बताउँदैछु। द्रष्टा ऋषिहरूले आफ्ना अनुभूतिहरूको आधारमा उनको महिमाका बारेमा चर्चा गरेका छन्। ती कथनीहरूमा आफ्ना अनुभूतिहरूका आधारमा उनको महिमाका बारेमा चर्चा गरे। ती कथनीहरूमा काहीँ कतै भेद देखिन्छ भने त्यसको मतलब अनुभूतिको भेद भनेर बुझ्नु पर्दछ। जसको जस्तो स्वयंको र जस्तो चिन्तन छ त्यसलाई प्रकृति र पुरुष त्यस्तै रूपमा दर्शनीय हुन्छन्। यसको अभिप्राय यही हो कि सबै कुरा मनुष्यहरूको आफ्नो भावनामा निर्भर गर्दछ। यसकारण ज्ञानी जनहरू भावनालाई नै निरन्तर पर्खर एवं विशुद्ध बनाउने उपदेश दिने गर्दछन्। हे मुने, भावनाहरूको उत्कृष्टतामा काल, देश एवं पात्रको संयोग बहुतै आवश्यक हुन्छ। त्यसैबाट जीवको मनोभूमिको शोधन हुन्छ। जस्तो कि कुनै ठाउँको भूमि बढी उब्जाउ हुन्छ भनेपछिबाट कहीँको कम, कतै एक किसिमको अन्न अधिक फल्दछ।
भने अर्को किसिमको कम फल्दछ। फसल ठाउँ हेरिकन कतै अर्थात् कुनै कुनै स्थानमा कुन बढी फल्छ, कतै कुन बढी फल्छ। यस प्रकार देशभेदले अन्नको मात्रा घट्दै बढ्दै रहन्छ। यस्तै तथ्य समयको पनि हुन्छ। उचित कालमा अन्नको बिउ छरियो भने मात्र राम्ररी उमार्न सकिन्छ। फलत प्रशस्त अन्न फल्दछ। यो भयो कालभेदको कुरा। अब भूमि शोधनको समान नै मनोभूमिको शोधनलाई मान्नु पर्दछ। राम्ररी तयार पारिएको ब्यागमा मात्र बिउ लहलहाएर उम्रे झैँ मल अर्थात् आणहरू निक्रिएको मनोभूमिमा श्रेष्ठ बीज रोपण हुँदामा उत्कृष्ट अर्थात् साधक बन्दछ। त्यसरी नै हे मुनिन्द्र, शुद्ध मनोभूमिमा अनुभूतिहरू पनि उत्कृष्ट प्रकारका हुने गर्दछन्। यसर्थ मनुष्यले आफ्नो मनोभूमिको शुद्धिका लागि प्रयत्न गर्दै रहनु पर्दछ। साधनाहरूद्वारा नै साध्यको सिद्धि हुन्छ। त्यसका निम्ति व्रत, जप, तप अनेक विधिहरू बताइएको छ। जुन साधक साधनामा हुने भएको कष्टहरूबाट आत्तिदैन त्यही सिद्धिको अधिकारी हुन्छ। यदि कोही बिना परिश्रम केही प्राप्त गर्न चाहन्छ भने त्यसको परिणाम नकारात्मक नै हुन्छ। जसरी कुमाले पृथ्वीबाट माटो तथा छडी, सूत्र एवं जलादि लिएर घटको निर्माण चक्रमा राखेर गर्दछ, त्यसरी नै मनुष्यहरूद्वारा सम्पन्न कर्महरूको निर्माण माता प्रकृति स्वयं गर्दछिन्। किनकि कर्मफल दिने भएकी तिनै देवी हुन्। यसर्थ भनिन्छ कि मनुष्य शरीर कर्म गर्नका लागि मिलेको हो, यसलाई व्यर्थ नष्ट हुन दिनुहुन्न। जीवनको प्रत्येक क्षण यति मूल्यवान छ कि यो विघटन हुँदामा धेरै कुरा नष्ट हुन्छन्। मनुष्य आलस्यमा रहेर सोच्दछ कि अझै त आयुको धेरै भाग बाँकी छ, वृद्धताको अन्तमा भजन गरौँला। तर कसलाई के थाहा छ र कति बेला के हुन्छ? मनुष्यलाई त यो पनि थाहा छैन कि भगवान अर्थात् मनुष्यलाई यो पनि थाहा छैन कि आउँदो एक क्षणमा के घटित हुन्छ। जब मृत्यु आउँदछ त्यति बेला उसले केही हेर्दैन, आउँछ अर्थात् आउँछ टप्प टिप्छ र लगिहाल्छ। ठुला ठुला विज्ञानीहरूले त्यसबाट बाँच्ने प्रयत्न गरे तर बाँच्न सकेनन्, किनकि मृत्युको हात अत्यन्तै लामो छ। हे मुने, सो मृत्यु पनि त पराशक्ति गायत्रीकै अंशभूता हो। तसर्थ मनुष्य शरीर छँदैमा उनलाई प्रसन्न पार्नु पर्दछ। ती देवी प्रसन्न हुन्छन् त सबै कार्य सिद्ध गरिदिन्छन्। तब तीसित याचना गर्ने साधक कहिल्यै निराश हुँदैन। यदि भोगाशक्ति छ भने पनि सो उनैको कृपा पूर्ण हुन्छ। तर कल्याण चाहने भएका मनुष्य भोगमा चित्त नलगाई परलोक सुधार अर्थात् सुधार्नतिर लाग्नु पर्दछ। ती मुमुक्ष जनहरूका याचना पराशक्ति अवश्य नै पूरा गर्दछिन्। भगवती श्री जगदम्बा देव्ये नमो नमः। इति श्री गायत्री पुराणे द्वितीयो अध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवम्।